माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तेस्रो पटक मुलुकको नेतृत्व सम्हालेको एक वर्ष पुग्दैछ गत वर्ष पुष सत्ता सत्तारोहण गरेका प्रचण्डको एक वर्षीय कार्यकालको समीक्षा भइरहेको छ सत्ता गठबन्धन फेरबदलबीच प्रधानमन्त्री प्रचण्ड सरकारबाट एक वर्षमा भए गरेका काममाथि लेखाजोखा भइरहेको छ सुरुमा प्रचण्ड नेतृत्वको सरकार माओवादी केन्द्रसँगै नेकपा एमाले राष्ट्र स्वतन्त्र पार्टी राष्ट्र प्रजातन्त्र पार्टी जनता समाजवादी पार्टी जनमत पार्टी नागरिक उन्मुक्ति पार्टीको समर्थनमा गठन भएको थियो राष्ट्रपति निर्वाचनसम्म पुग्दा नपुग्दै प्रधानमन्त्री काङ्ग्रेससँगकै सहकार्यमा फर्किए सोही छब्बिसमा पहिलो पटक विश्वासको मत लिएका प्रधानमन्त्री प्रचण्डले चय छमा दोस्रो पटक विश्वासको मत सिद्ध गर्नु पर्यो अहिले काङ्ग्रेस माओवादी केन्द्र एकीकृत समाजवादी जसपा जनमत लोसपा लगायत दस दलीय गठबन्धन सरकारको नेतृत्व गरिरहेका छन् सत्ता सहकार्यमा क्रमभङ्गता गरेका प्रधानमन्त्री प्रचण्डको एक वर्ष सत्ता सञ्चालनको समग्र रुझान प्रयत्न र परिणाम सुरुवातमा उत्साहजनक देखिए पनि पछिल्लो समय शिथिल देखिन्छ प्रचण्ड सरकारका मन्त्रीको काम भरोसा जगाउने खालको नभएको सम्बन्धित पार्टीभित्र आवाज उठिरहेका छन् एक वर्षमा अधिकांश मन्त्रीको कार्य प्रगति निराशाजनक छ अर्थतन्त्रको दुरावस्था बढ्दो महँगी मूल्य वृद्धि बेरोजगारी दैनिक उपभोग्य वस्तुको अभाव कृषिजन्य सामग्रीको अभावमा नागरिक आक्रान्त छन् विकास निर्माण र नागरिकले महसुस गर्ने गरी डेलिभरी दिन प्रचण्ड सरकार असफल भएको सत्ता पक्षबाटै टिप्पणी हुने गरेको छ सत्ताको प्रमुख साझेदार नेपाली काङ्ग्रेसकै का जिम्मेवार नेताहरू पनि सरकारको विकल्पको खोजीमा देखिन्छन् यता सुशासन र सेवा प्रवाहमा सरकारले आशाको सञ्चार पैदा गराएको सरकार पक्षको दावी छ विभिन्न सरकारी निकायबाट सेवाग्राहीले सहज सेवा पाइरहेको सरकारको दावी छ सत्तासीन माओवादी केन्द्रका उपाध्यक्ष तथा प्रवक्ता अग्निप्रसाद सापकोटाले पनि सरकारको एक वर्ष कार्यकाल सफल रहेको दावी गरे उनले वर्तमान सरकार सफल रहेको दावी गर्दै भने कूटनीतिक सन्तुलन पनि सरकारले कायम गरेको छ सुशासनका क्षेत्रमा सरकारले सशक्त कदम चालेकै हो यस्तै मिटरब्याजी विरुद्ध विरूद्ध कानून निर्माण आयोग बनाएर कार्यवाही तथा भूमि सम्बन्धी निर्णय सामाजिक क्षेत्रको क्रान्ति नै भएको प्रवक्ता सापकोटाको दावी छ सा। यद्यपि चाडपर्वका कारण विगतको तुलनामा सरकारको रफ्तार कम भएको नेता सापकोटाको तर्क छ सा। यस्तै प्रमुख सत्ता साझेदार नेपाली काङ्ग्रेस संसदीय दलका नेता रमेश लेखकले सरकारको एक वर्ष सन्तोषजनक नै रहेको प्रतिक्रिया दिए सरकारसँग धेरै आशा र अपेक्षा हुन्छन् हाम्रो जस्तो विकासोन्मुख मुलुकको समस्या नै सरकार अलोकप्रिय हुनु हो उनी भन्छन् सरकारसँग जे आशा र अपेक्षा हुन्छ ती पूरा हुन सक्दैनन् तर सरकारको एक वर्ष सन्तोषजनक भन्नुपर्छ प्रचण्ड सरकारको एक वर्षमा केही सकारात्मक काम भएको सार्वजनिक तथ्यमा देखिन्छ सा। कतिपय आर्थिक सूचकहरू सकारात्मक देखिएका छन् यद्यपि नेपाली अर्थतन्त्र अझै लयमा आइसकेको छैन लामो समयको प्रयासपछि अर्थतन्त्रमा सुधार देखिन थालेको अर्थमन्त्री प्रकाश शरण महतको दावी छ त्यसका लागि सरकारले अवलम्बन गरेको नीति तथा चालेका कदमको फलस्वरूप ब्याङ्क दर तथा ब्याज दरमा कमी आए वित्तीय क्षेत्रमा स्थायित्व र लगानीको वातावरण बनेको विदेशी मुद्राको सञ्चितमा उल्लेखीय वृद्धि विप्रेषण आप्रवाहमा देखिएको सकारात्मक प्रभावका कारण अर्थतन्त्रमा देखिएको जोखिम क्रमशः हट्दै गएको सरकार पक्षको दावी पनि छ बङ्गलादेशले नेपालबाट सुरुवाती चरणमा चालिस मेगावाट बराबरको बिजुली लैजानका लागि सहमति जनाएको छ दीर्घकालीन विद्युत व्यापारका लागि चार सय के क्षमताका न्यू बुटवल अन्तर्देशीय प्रसारण लाइन निर्माणका लागि शिलान्यास पनि भएको छ वैदेशिक रोजगारीमा जान चाहने श्रमिकले अनलाइन माध्यमबाटै श्रम अनुमति आवेदन दिने तथा सामाजिक सुरक्षाको दायरामा ल्याइएको छ लामो समयदेखि जटिल समस्याको रूपमा रहेको मिटर ब्याजी पीडितको समस्या समाधान गर्न सरकार सफल देखिन्छ यस्तै दुई दुई पटक सङ्घीय संसदले पारित गरी राष्ट्रपति कार्यालय पठाइएको नागरिकता विधेयक टुङ्गिएको छ राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रमाणित विधेयक एनका रूपमा कार्यान्वयनमा आएसँगै नागरिकताविहीन नेपाली नागरिकले नागरिकता पाउन थालेका छन् यी विषयलाई समग्रमा सकारात्मक मान्न सकिन्छ यसैगरी ललिता निवास प्रकरण नक्कली भुटानी शरणार्थी प्रकरण सुन तस्करी प्रकरण लगायतमा सुशासनको सुरुवाती कदम सकारात्मक नै देखिए नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएका पूर्व उप प्रधानमन्त्रीदेखि निवर्तमान गृहमन्त्रीसम्म समातिनु सुशासनका लागि सकारात्मक इन्डिकेटरको सङ्केत देखिएको थियो तर सरकार अनुसन्धान थप अगाडि बढाउने भन्दा पनि दबाउने बाटोमा पुग्यो यसले तत्काल आशालाई निराशामा परिवर्तन गरायो त्यस्तै ललिता निवास प्रकरणमा जोडिएका केही पक्राउ परेका थिए सुन प्रकरणमा जोडिएका देश विदेशी पनि समातिए प्रधानमन्त्री प्रचण्डले सबैभन्दा बढी जोड दिएको विषय भनेकै अर्थतन्त्रको सुधारका लागि हो ललिता निवासमा पूर्व प्रधानमन्त्रीसम्म पुगेर टुङ्गियो भने सुन काण्डको अनुसन्धान माओवादीकै नेताहरूतिर सोझिएपछि तुगियो भ्रष्टाचारको गन्ध आएका नयाँ र पुराना काण्ड निष्कर्षमा पुर्याउनमा सरकार पूर्ण असफल देखियो विशेष गरेर सत्ता गठबन्धन सम्बद्ध पार्टीका नेता र नातेदारसम्म पुगेर सरकारको सुशासनको नारा विसर्जन नै भयो प्रचण्ड सरकारका विवादित निर्णय एक वर्षमा प्रचण्ड सरकारबाट सत्ताको सैदाबाजीमा दण्डहीनतालाई प्रशय दिने काम भएको छ टिकापुर हत्याकाण्डमा तिनै तहको अदालतबाट दोषी ठहर रेशम चौधरीको आम माफी र रिगल ढकालको कैद मिनाहा त्यसका उदाहरण हुन् सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले गरेको रिगलको कैद मिनाहा सर्वोच्चले बदर गरेको छ रेशम चौधरीको हकमा सर्वोच्चमा मुद्दा विचाराधीन छ रेशम र रिगललाई रिहाईले राष्ट्रपति पौडेल समेत आलोचित हुँदा प्रचण्ड सरकारले यस विषयमा कुनै पनि समीक्षा गरेको देखिएन जसले गर्दा प्रचण्ड सरकार आजसम्म पनि आलोचित नै देखिन्छ अर्कातर्फ सा। सामाजिक सञ्जालमा हात हालेर पनि प्रचण्ड सरकारले केही मात्रामा निरङ्कुश भएको टिप्पणी भयो यसले लोकतन्त्रमा नागरिकको बोल्न पाउने हक माथि नै धावा बोलेको भन्दै प्रचण्ड सरकारको विरोध पनि भयो यद्यपि टिकटक प्रतिबन्ध विरुद्ध परेको रिटको अन्तिम सुनवाई भने सर्वोच्चमा बाँकी नै छ सा। शान्ति प्रक्रिया टुङ्ग्याउन सकस प्रचण्ड सरकारको मुख्य प्राथमिकतामा रहेको शान्ति प्रक्रियाको बाँकी कामले पनि एक वर्षमा कुनै निकास पाएन राजनीतिक छलफलमै शान्ति प्रक्रियाको विषय अल्झिएको छ नेपाल सरकार र माओवादी बीच विस्तृत शान्ति सम्झौता भई देशमा राजनीतिक परिवर्तन सहित शान्ति प्रक्रिया अगाडि बढेको सत्र वर्ष पुरा भएको छ यस अवधिमा शान्ति प्रक्रियाका अधिकांश काम सम्पन्न भए पनि केही महत्त्वपूर्ण कार्यभार अझै पनि बाँकी छन् जसलाई टुङ्ग्याएर प्रचण्ड सरकार त्यसको जस बोकेर हिँड्न पाउँथे त्यसबाट समेत उनी चुकेका छन् एक वर्षमा मात्र एउटा कानुन सरकारले एक वर्षमा कानुन निर्माणको पाटोलाई उपेक्षा गरेको देखिन्छ यो एक वर्षमा संसदले एउटा बाहेक कानुन निर्माण गर्नै सकेनन् पहिलो अधिवेशनमा सरकार गठन सभामुख र उपसभामुख चयन लगायतका काममा संसदको समय बित्यो दोस्रो अधिवेशनले मुलुकी संहिता सम्बन्धी केही नेपाली ऐनलाई संशोधन गर्ने विधेयक मात्रै पारित गर्यो मिटर ब्याज पीडितलाई न्याय दिन ल्याएको विधेयक मात्र सङ्घीय संसदले पारित गरेको हो प्रतिनिधि सभा र राष्ट्रसभा दुवैबाट पारित भएको यो विधेयक राष्ट्रपति पौडेलले प्रमाणीकरण गरेपछि कानुन बनेर कार्यान्वयनमा आएको छ यो अधिवेशनमा प्रतिनिधि प्रतिनिधिसभामा आठवटा सरकारी र एउटा गैर सरकारी विधेयक दर्ता भएको संसद सचिवालयले जनाएको छ जसमध्ये तीनवटा विधेयक सङ्घीय संसदका दुवै सदनबाट पारित भएका छन् भने तीनवटा विधेयक समितिमा विचाराधीन छन् दुईवटा विधेयक सभामा प्रस्तुत मात्र भएका छन् एउटा विधेयक दर्ता मात्रको स्थितिमा छ सरकार असफल हुँदै गएपछि प्रधानमन्त्री प्रचण्डले प्रतिगामी देखाएर रा त्रासको राजनीतिक गरिरहेको विश्लेषकहरूको बुझाइ छ विश्लेषक केशव दाहाल भन्छन् देश विदेशी शत्रुहरूबाट घेरिएको छ भन्ने त्रास देखाउन भन्दा पाँचवटा राम्रो काम गरिदिएको भए प्रतिगामी र देश विदेशी चलखेल पनि सकिन्थ्यो तर यो एक वर्षमा त्यो पनि हुन नसकेको दाहालको टिप्पणी छ गठबन्धनभित्रको अनुसार जाँदा उहाँको कार्यकालको मोटामोटी आधी समय सकिसकेको र आधी समयमा सरकारले कहीँ न कहीँ आशाको उज्यालो देखाउन सक्नुपर्ने थियो तर त्यो देख्न नसकिएको र प्रचण्ड सरकारको एक वर्ष निराशाजनक नै रहेको विश्लेषक दाहालको टिप्पणी छ